फर्स्ट त एज नै भएन, अब हुन त गर्नेले त 14-15 वर्षमा नै बिहे लभ गरेका हुन्छन्, तर त्यस्तो कन्सेप्ट छैन ममा. मैले त भन्छु आज हामी करिना डाङ्गीसँग कुरा गर्नेछौँ. पछिल्ला भिडियोहरूमा निकै भाइरल भइरहनु भएको करिना डाङ्गीसँग उहाँको जीवनीको बारेमा थोरै कुरा चर्चा गर्नेछौँ. कृपया हाम्रो यो भिडियोलाई अन्त्यसम्म हेरेर लाइक, सेयर अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला. धन्यवाद. स्वागत छ बहिनीहरूलाई. धन्यवाद. अनि तपाईँले सबैले चिनिरहेकै छन् होइन, त्यही पनि आफ्नो परिचय फेरि एकचोटि दिनु न. सबैलाई मेरो नमस्कार, जो जसले युट्युब च्यानल हेरेर बस्नुभएकोलाई. मेरो नाम चाहिँ करिना डाङ्गी, मेरो घर तुलसीपुर उपनगरपालिका वार्ड नम्बर 16 घर चाहिँ भितुरे, म चाहिँ दिप सेकेन्डरी इङ्ग्लिस स्कुल अहिले 10 पढ्दैछु. तपाईँको नाच जत्तिकै राम्रो छ होइन, जत्तिकै मिठो छ हेर्न लागेको छ, बोली पनि त्यत्तिकै सुन्न लायकै रहेछ होइन. यहाँ दर्शकहरूले अब सुनिसकेपछि थाहा पनि पाइहाल्नु भयो होला. अनि तपाईँ भाइरल हुनुभन्दा पहिले र भाइरल भइसकेपछि तपाईँलाई कस्तो प्रकारको अनुभव भइरहेछ? त्यो त धेरै डिफ्रेन्स छ नि. भाइरल हुनुभन्दा अगाडि मलाई सायद कसैले नै चिन्दैनथे करिना डाङ्गी हो भनेर. अहिले चाहिँ जब भाइरल भइसक्यो सबैले चिन्छन्, हामी तपाईँको ठुलो फ्यान हौँ. जब तपाईँले त्यो घुँडा टेकेर नाच्नुहुन्छ नि, त्यो देख्दा त हामीलाई अचम्म लाग्छ, कसरी सिक्नुभएको होला भनेर धेरैले चिन्नुहुन्छ. सबैले तपाईँको नाच हेरिसक्नु भएको छ. तपाईँ त्यसरी घुँडाले टेकेर नाच्दाखेरि तपाईँलाई त्यस्तो गाह्रो हुन्न केही? नै अब सुरु सुरुमा त जे चिज गर्दा पनि गाह्रो त हुन्छ, तर सङ्घर्ष गरेपछि त हुन्छ नि त. सुरु सुरुमा चाहिँ मैले गिट्टीमा गर्दा अनि घुँडाबाट धेरै बलट पनि आएको थियो. अब त्यसै प्र्याक्टिस गर्दा गर्दा चाहिँ अहिले चाहिँ अहिले त केही हुँदैन, जस्तोमा गर्दा पनि केही हुँदैन, केही फरक पर्दैन. गिट्टीमा प्र्याक्टिस गर्दाखेरि तपाईँको फ्यामिलीको रेस्पोन्स कस्तो थियो? परिवारले के कस्तो भन्नुहुन्थ्यो? मम्मीले के गर्लाइस तैँले अनि यस्तो अनि सि भोलि यस्तो घुँडा यस्तो गिट्टीहरूमा नाचिसिएस भन्नुहुन्थ्यो. अनि मम्मी हेर्दै जानु न म के गर्छु अनि त्यसपछि थाहा हुन्छ अनि भन्दा यस्तै रेस्पोन्स थियो. तपाईँको परिवार पनि एकदमै रमाइलो हुनुहुन्छ, म धेरैपल्ट तपाईँको घरमा आइपुगेको छु. त्यो मात्र नभएर अहिले तपाईँले पछिल्लो चरणमा कतिवटा गीत म्युजिकबाट गर्नुभयो? अहिले भाइरल भइसकेपछि दुईवटा हजुर, एउटा तुलसीपुरकै गोविन्द कास्ट त थाहा भएन. तपाईँ सुटिङमा जस्तो अहिले जानुभयो नि पछि भाइरल भएपछि, त्यसपछि त्यहाँ प्रकाश सपुत लगायतका अन्य कलाकारहरूको रेस्पोन्स तपाईँप्रतिको कस्तो थियो? जस्तो तपाईँको नाच त हेरिसक्नु भएको थियो सबैले, त्यति बेला चाहिँ तपाईँले कस्तो प्रकारको फिल हुन्थ्यो, त्यहाँ के भन्नुहुन्थ्यो, के हामीलाई सुनाउनु सक्नुहुन्छ? प्रकाश दाले त अब मलाई भनेको चाहिँ तिम्रो सब ठिक छ, हल्का हाइट बढाउँछ, यही सुझाव दिनुभएको, यस्तै गर्दै जाऊ अनि राम्रो छ तिम्रो अनि अघि बढ्न सक्छौ भन्नुभयो. अरूले त केही नै. अब यतिजेल त तपाईँको नृत्यको कुरा भयो होइन, तपाईँ कसरी नाच्नुहुन्छ, के गर्नुभयो भन्ने कुराहरूलाई अलिकति समेट्यौँ. अब अलिकति तपाईँको व्यक्तिगत जीवनमाथिको कुरा पनि सोध्छौँ. कति वर्ष हुनुभयो अरे? म अहिले 16 वर्ष हुनुभयो. कक्षा 10 पढ्दै हुनुहुन्छ हजुर. कतै त्यस्तो लप्सर पार्ने गरिरहेको छ कि छैन? नै अब त्यो त एज नै छैन त अनि कसै. पहिला त आफ्नो जुन हुन्छ नि त आफ्नो कलालाई अघि बढाउँदै जाने, त्यो कुरा त पछि हुन्छ, पछि सोच्दा पनि त केही फरक पर्दैन. पहिला त आफ्नोमा जे छ त्यसलाई अघि बढाउनु पऱ्यो. फर्स्ट त एज नै भएन, अब हुन त गर्नेले त 14-15 वर्षमा नै बिहे लभ गरेका हुन्छन्, तर त्यस्तो कन्सेप्ट छैन ममा. म त्यस्तो सोच्दिनँ, राम्रो लाग्दिनँ मलाई त्यस्तो. तपाईँको मनमा चाहिँ अहिले चाहिँ त्यस्तो लप्सर पार्नुहुन्न भन्ने, तर पर्पज त आउँदो हो नि त. अहिले आउँछ त्यो त. कसरी रिजेक्ट गर्नुहुन्छ? अब नो भन्दा किन यस्तो भन्छु भन्छ अनि मेरो बिहाब छ भन्दा बिहाबको फोटो सेन्ड गर भन्नुहुन्छ. अब मैले त भन्छु के त भन्नु होइन, मेरो एज नै भएको छैन, मलाई यस्तोतिर ध्यान छैन, म पढ्छु, म आफ्नो करियरलाई अगाडि बढाउँछु अनि मलाई यस्तो इन्ट्रेस्ट छैन भन्छु, त्यही हो. मनपर्ने डान्सर चाहिँ को? केटीहरूमा हजुर अञ्जली अधिकारी. केटामा त्यस्तो खासै कोही नै लाग्दिनँ. अञ्जली अधिकारीको के चिज चाहिँ तपाईँलाई मनपर्छ? उहाँको सबै मनपर्छ, फेसियल एक्सप्रेसन, जो उहाँले एक्सप्रेसन गर्नुहुन्छ नि त डान्स गर्दाखेरि, अनि उहाँको हर स्टेप, शरीरको जुन लजकाइज मेन्टेन, जुन नाच्दाखेरि आफ्नो शरीरले कसरी ब्यालेन्स गर्नुपर्छ, सब चिज मनपर्छ. तपाईँकै रियल लाइफकै कुरा छ, अलिकति पर्सनल कुराहरूमा के यहाँ सोध्न गएँ होइन, यदि तपाईँले नेपाली कलाकारहरूसँग तपाईँको उमेर भयो मानव 30 वर्ष पुग्यो ल तपाईँको लभ गर्ने भयो होइन भने, यदि नेपाली कलाकार हुँदै कसै सबैले तपाईँलाई प्रपोज गर्नुभयो भने कसको प्रपोज एक्सेप्ट गर्नुहुन्छ?
कस्तो खै त त नलिनु होला है अलि रमाइलोको लागि दर्शकहरुको मनोरञ्जनको लागि चाहिँ अलि तपाईलाई त्यो त अब त्यसै बेले थाहा होला नि त कस्तो हुन्छ भन्ने कुरा अब को कस्तो छ को कस्तो भन्ने कुरा त बाहिर हेरेर त बुझिनै न त भित्र अब भित्री स्वभाव बुझ्नु पर्यो मान्छे बाहिर हेर्दा राम्रो त त्यसको भित्र त खराब हुन्छ नि त धेरै चीज भित्र बानीहरु त्यही भएर त्यो त भन्न सकिदैन अनि पछिल्लो चरणमा मम्मीले के भन्नु मम्मीले मम्मीले अब एउटो चाहिँ अलि अस्ति नै एउटा इन्टरभ्यू लिन आएको त्यहाँ दाईहरू त्यहाँ कृष्ण दाईहरू आएको बेला यस्तै सोद्धाखेरि नराम्रो जुन मैले घुँडा टेकेर नाचेकोलाई जुन टमसँग नाचेर नराम्रो नराम्रो नराम्रोहरू पनि युट्युबरमा हालिदिएको थिएँ मम्मीले भन्नुहुन्छ यस्तै आउँछन् अनि फेरि राम्रोको लागि आउनुहुन्छ कि नराम्रो लागि चाहिँ बुझ्नै सकिँदैन अब म हजुरले सोधे जस्तै कुन कलाकार मन पर्नुहुन्छ भन्दाखेरि मैले अञ्जली अधिकारी भने नि अब उहाँले तपाईँको नाम के हो भन्दाखेरि जस्ट मैले कलाकारको नाम दिएको थिएँ नि उहाँ मेरो अञ्जली अधिकारीको नाम दिएको छ अब जब म नाच्दाखेरि अब म नाच्छु नाच्दा नाच्दै बिचमा टमी अनि यो करिना त यस्तो गर्छ भनेर जुन मान्छे नै नबोलेर टमी बोलेर मेरो जुन हुन्छ नि त दिएको इन्टरभ्यूलाई धेरै व्यङ्ग्य हानिदिएको छ अब मम्मीले राम्रोको लागि हो कि नराम्रोको लागि बुझ्नै सकिँदैन भन्नुहुन्छ अब जस्तो मैले नाचेँ कलाकारको हजुरले सोध्नुभयो कुन कलाकार मनपर्छ अञ्जली गादीको भने अब उहाँले अब तपाईँको नाम के हो भनेर सोद्धाखेरि अब मैले आफ्नो नाम त परिचय त आफ्नै दिने नि तर अञ्जली अधिकारीको भन्ने नाम गर्छ अनि धेरै नराम्रो नराम्रोहरू एउटा भिडियो चाहिँ आहा ठिक छ उहाँहरूले सुधार्नु होला यो इन्टरभ्यू हेरिसकेपछि हजुर है अब कस्तो मन लिएर आउँछ त्यो त कसैलाई पनि थाहा हुँदैन उहाँले चाहिँ अब राम्रै ल्याउनुभयो होला अब न मान्छेहरू धेरै हुन्छ नि त बिगारिदिने त्यसैले खै एउटा चाहिँ नराम्रो थियो हेर्दा बाटोमा हेर्दा पनि हो यो त तपाईँ त घुँडा टेकेर नाच्ने मान्छे होइन भन्छन् होला होइन अनि मेरो घरमा पनि त्यो नानी त कस्तो नाचे है भनेर कस्तो कुरा गर्नुहुन्छ मेरो घरमा आमा बुवाले पनि अनि त्यति बेलामा तपाईँले यहाँसम्म पुर्याउनमा सबैभन्दा ठुलो योगदान चाहिँ कसको छ जस्तो लाग्छ सबैभन्दा ठुलो योगदान त योभन्दा यही तिजको तिजै ताक जुन मेरो भिडियो अपलोड गर्नुभएको थियो नवीन दाईले उहाँले अपलोड नगरेको भए कसैले नै चिन्नुहुन्थेन अनि उहाँले अपलोड गर्नुभयो सबैले चिन्नुभयो अनि एक वर्ष बित्दासम्म पनि कोही मिडियाहरू इन्टरभ्यू लिन आउनु भएको थिएन फर्स्टमा चाहिँ त्यही माइक्रो लिङ्क मुभी मिडिया आयो अनि उहाँबाट उहाँले इन्टरभ्यू लिएर सबै पोस्ट अब युट्युबहरूमा हालिसकेपछि सबै धेरै दाईहरू आउनुभयो हजुरहरू आउनुभयो फर्स्ट हात चाहिँ नवीन दाईको छ सेकेन्ड हात त्यहाँ अर्को छ जुन मलाई भाइरल गराउने अरू थुप्रै दाईहरू हुनुहुन्छ मलाई गराउने सबै दाई नवीन प्लस भोजराज थापा हुनुहुन्छ हजुर उहाँलाई धन्यवाद अनि के अबको दिनहरू कसरी बित्ने बिताउने प्रयास गर्नुभएको छ के सोच्नु भएको छ अबको दिन चाहिँ अब एससी दिँदासम्म चाहिँ पढाइलाई अलि ध्यान दिने पढाइतिर त्यसो भए नाचलाई चाहिँ बिचमा रोक्दैन नरोक्ने रोक्न त अब आफ्नो कन्टिन्यू चाहिँ दिइराख्ने अब अहिले हिँड्छु नि त प्रायः जस्तो धेरै प्रोग्रामहरूमा त्यस्तो चाहिँ नहिने जुन इम्पोर्टेन्ट हुन्छ नि त इम्पोर्टेन्ट अब यसो ठाउँ ठाउँमा राख्नु आउँछ बोलाऊ भने त्यस्तो म नजाने अब खास हुन्छ नि त इम्पोर्टेन्ट खाले त्यस्तो जाने तिजसम्म चाहिँ गइराख्छु तिजदेखि उता चाहिँ अब होस्टेल पनि बस्ने हुन्छ होला आउनु पनि पाइँदैन स्कुलबाट त्यही भएर के अरे यति बेला तपाईँलाई देश तथा विदेशमा सम्पूर्ण जति पनि नेपालीहरूले हेरिराख्नु भएको छ त्यति त्यहाँहरूलाई चाहिँ आफ्नो तर्फबाट तपाईँको नाच देखिसकेपछि त्यहाँको मनमा एउटा अर्को अर्कै प्रकारको होइन ओहो कस्तो नाच्न सके खतरा यस्तो उस्तो भन्ने फिल आउँछ जसको पनि होइन जसले पनि अनि त्यस्ता मान्छेहरूले चाहिँ कसरी नाच्न सके भन्ने प्रश्न पनि गर्छन् कि मलाई पनि कतिले ओहो त्यो नानी त कस्तो नाच्न सक्ने है गाह्रो हुन्न या हो भनेर सोध्छन् तपाईँको बारेमा नाच्दाखेरि कस्तो फिल हुन्छ कति गाह्रो भयो कति कष्ट सहनु भयो अनि कति सजिलै नाच्नुहुन्थ्यो त्यो अलिकति बताइदिनु न नाच्दा चाहिँ जब मलाई जुन झाप्रेको मादल र बाँसुली बज्छ होइन त्यो वस्तो मैले केही नै थाहा पाउँदिनँ नाच लायो भने मलाई केही नै याद आउँदिनँ म के नाच्छु आफैलाई नै थाहा पाउँदिनँ त्यस्तो खाले हुन्छ एकदम रमाइलो लाग्छ जब मादल र बाँसुली बज्छ आफ्नो जुन कल्चर संस्कृति बज्छ नि यस्तो गाना यस्तो जुन गीतहरू भन्दा पनि मादल र बाँसुली बज्दाको नाचो छुट्टै आउँछ मलाई एकदम यति चाहिँ अब तपाईँको सम्पूर्ण अलिकति जीवनीदेखि लिएर होइन तपाईँ कसरी नाच सुरु गर्नुभयो कसरी भाइरल हुनुभयो सबै कुराहरू हामी दर्शकहरू थापिसक्नु भएको छ अन्तिममा चाहिँ हाम्रो युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकमाहरूलाई के भन्न चाहनुहुन्छ केही छ त्यस्तो मनमा छुटेको कुराहरू दर्शकलाई भन्नु भन्नु लाग्यो तर मनमा चाहिँ छुटेको कुराहरू त्यस्तो केही छ भने भन्नु
म उहाँहरूलाई के भन्न चाहन्छु भने कुनै चिजमा मेरो गल्ती भयो होला. पहिला पनि एक दुईवटा भिडियोमा नराम्रो कमेन्टहरू आएको थियो, त्यो मैले अब खै उहाँहरूले कस्तो देखेर कमेन्ट गर्नुभयो त्यो पनि सायद नराम्रै भएर होला कमेन्ट गरेको होला. यस्तै हजुरहरूले पनि अब यो भिडियो हेर्नुभयो भने कति राम्रो कति नराम्रो राम्रो नराम्रो छुट्याएर कमेन्ट गरिदिनुलाई. यस्तो चिज राम्रो भएन भने हजुरहरूले नि मलाई सम्झाउने सुझाव दिने कुरा हुन्छ. अब भन त्यो नभनेरै नै बिचमा कुरा खेलाइराख्ने हो भने त्यो कुरा त अब कसैले नि त थाहा पाउँदिन होइन. त्यही भएर अब कुरा भनिदिनु होला अनि सम्पूर्ण हजुरहरूले हजुरहरूको मायाले नै म यतासम्म बढेको छु. अझै पनि माया दिनुहोला अनि सि जहाँ देश विदेशमा बसे देश विदेशमा बसेर जो जसले मलाई कैनाडाङ्गी भनेर चिन्नुहुन्छ उहाँलाई पनि मेरो मिठो माया सम्झना छ सबैलाई. समाधान दर्शक महानुभावहरू, यतिन्जेल तपाईँले हेर्नुभयो. फेसबुकबाट निकै नै भाइरल भइरहेकी, युट्युबबाट पनि निकै भाइरल भइरहेकी, आफ्नो घुँडाले नृत्य गरेर भाइरल भइरहेकी करिना डाइको यो सानो छोटो मिठो इन्टरभ्यू. तपाईँले हाम्रो युट्युब च्यानलमा कस्ता प्रकारको भिडियोहरू हेर्न मन छ कृपया हामीलाई कमेन्टमा लेख्नुहोला. र आजको भिडियो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनुहोला. र अन्तिममा यो भिडियोलाई लाइक सेयर अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला. धन्यवाद.